everyone, welcome to my YouTube channel साथीहरु। आजको दिन चाहिँ मैले मुकबाङ गर्न सोचेको छु साथीहरु। आजको दिन मुकबाङ गर्नलाई चाहिँ पकाउनु पर्यो अनि पकाउन लागेको छु र के राख्ने भनेर चाहिँ म तपाईहरुलाई भन्दै छु। हेर्नु, आज चाहिँ मैले करेन्ट बनाउन लागेको छु अनि आलु चप बनाउन लागेको छु अनि प्याजी बनाउन लागेको छ, प्याजको पकौडा बनाउन लाग्छ अनि ब्रेड चप पनि बनाउने अनि अन्डा र आलु चप पनि बनाउने अनि चटपटे पनि बनाउने र अब चाहिँ तपाईहरुले यो सबै चाहिँ पकाएको हेर्नुस् साथीहरु। अब म पकाएर पनि देखाउने छु। अब पहिला चाहिँ मैले यहाँ बेसन घोल्दै छु आलु चपको लागि। अनि यहाँ कराई पनि बसालिसके। अब यो आलु चपको लागि चाहिँ त्यो गर्दैछु, बेटर बनाउँदैछु बेसनको। अब चाहिँ पहिला सुरुमा चाहिँ आलु चप बनाऊँ। आलु चप अब ब्रेड चपमा चाहिँ यसरी मसला भरेर चाहिँ अब यसलाई बेसनमा डुबाउने यसरी। यो चाहिँ अन्डा चपको चाहिँ त्यसरी बनाइदिएको छु। अब यो चाहिँ प्याजी, अब चाहिँ म प्याजको पकौडा हाल्दैछु। अब चाहिँ म तयार भएर सेटअप गरेर चाहिँ आउँछु साथीहरु। यो चाहिँ चटपटे गिलो चटपटे, यो चाहिँ करेन्ट 3 प्याकेट करेन्ट हो अनि यसमा छ ब्रेड चप, अन्डा चप, प्याजको पकौडा अनि आलु चप छ साथीहरु। हेलो एभ्रिवान, आज पनि फेरि मैले मुकबाङ लिएर आएको छु साथीहरु। आज चाहिँ मसँग छ ब्रेड चप अनि छ प्याजी पकौडा अनि अन्डा पकौडा
अनि आलु चप अनि यो 3 प्याकेट नुडल्स करेन्ट अनि यो चाहिँ गिलो चटपटे। आज चाहिँ फेरि पनि हाम्रो यो भिडियो चाहिँ तपाईहरुको सामु ल्याएको छु। अब खाऊँ होला हैन। तपाई पनि बोल्नु न के अब सुरु गरौँ ल। अब कहाँबाट सुरु गर्ने? यो चाहिँ यसरी लिएर सुरु अनि साथमा छ हामीसँग पानी पनि छ। ब्रेड चपदेखि ल यो पनि गरौँ। यो चाहिँ यसरी निकालेर खानु क्या। चेसमा गर्नु चाहिँ निकाल्नु यसरी। सुरु गर्नु भइसक्यो। म चाहिँ बस बाइट मेरो भन्नु आएको। यो चाहिँ सबै मैले घरमै बनाएको होममेड। पिरो भयो। गिलो चटपटे साथीहरु। मिठो भयो। मटर हालेको। चटपटे चाहिँ यस्तो मिठो हुन्छ भन्ने सोचेको थिएन। मिठो भयो नि?
अब अन्डा चप खान्छौँ। यो चाहिँ अन्डा चप साथीहरू। प्याजी पनि मिठो। ब्रेड चप कस्तो छ? मिठो? यो त ब्रेड चप। makan banget. Makan. तपाईँलाई सबभन्दा मिठो के लाग्यो? सबै हुन्छ छ।
के भन्नु नि हुन त भयो हामीलाई बानी परेको छैन क्या यसरी खाने अगाइहाल्दो रहेछ होइन बिस्तारै खानुपर्छ धेरै आइटम देख्यो भने यस्तो हुन्छ होइन आत्तिहाल्ने रहेछ क्या पिरो ओ माई गॉड सबै नै पिरो छ o त्यहाँ पनि कुनै बेला यही करेन्ट कस्तो मिठो लाग्थ्यो यो मुखमा गरिदिनु बढीको नानीले कति घाम जस्तो लाग्छ अरूको भेटे हेरेर त अब मनी बनाएर खाइहाल्नु जस्तो चाहिँ बनाएर खाएँ अगाइहाल्ने तपाईँ प्याजै खानु भएको छैन प्याज नै
अब चाहिँ एकचोटि मासु भातको मुकबाङ गरौँ क्या ल। यो सिद्धेको चाहिँ हटाइदिउँ। अनि गाइज मैले त अब सकिनँ, मैले चाहिँ हात उठाएँ, म सक्दिनँ। म चाहिँ सक्दिनँ। होइन म सक्दिनँ, तिमी कन्टिन्यू गऱ्यौ भने गर, म चाहिँ सक्दिनँ। अस्ति पनि यस्तो भयो। यसमा अब उहाँले त हात उठाउनु भइसक्यो। अस्तिको पालो मैले हात उठाएको थिएँ, आज उहाँले उठाउनु भयो। अब यसले के हाम्रो साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म। भिडियो चाहिँ कस्तो लाग्यो भन्नु होला। यो चाहिँ हामी अहिले बिस्तारै नै खानेछौँ। अब भिडियो पनि धेरै लामो भयो होला, किनभने पकाएको भिडियोहरू पनि राखेको छौँ हामीले। अनि साथै यो मुकबाङको भिडियो गर्दाखेरि पनि लामो हुन्छ। त्यही भएर चाहिँ आजको लागि चाहिँ यति नै साथीहरू। भोलि फेरि नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। आजलाई चाहिँ यति नै। गुड नाइट, बाई बाई, बाई एभ्रिवान।